हामी बिबिएस फर्स्ट इयरको बिजनेस राइटिङ अन्तर्गतको मेमो अथवा मेमोरेन्डम पढ्न गइरहेछौँ। प्रत्येक वर्ष मेमो राइटिङ अथवा मेमोरेन्डम राइटिङबाट सधैँ 10 मार्क्सको एउटा क्वेसन सोध्ने गर्दछ। मेमोलाई के पनि भन्ने गरिन्छ, मेमोरेन्डम पनि भन्ने गरिन्छ। मेमोको यहाँनिर तपाईँहरू फर्मेट देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी योभन्दा अघिल्लो वर्षमा सोधेको क्वेसन हेरौँ। यहाँनिर एउटा सूर्योदय एजुकेसन नेटवर्क ह्याज रिसेन्टली इन्ट्रोड्युस अ program for subsidizing 50% of tuition fee of employee children. Write a memo for announcing this policy. अब मेमोलाई के पनि भन्ने गरिन्छ भन्दाखेरि मेमोरेन्डम पनि भन्ने गरिन्छ। सबैभन्दा सुरुमा मेमो भनेको के हो बुझ्नुपर्छ। अ मेमो अर मेमोरेन्डम इज अ सर्ट रिटन कम्युनिकेसन युज टु इन्फर्म अ ग्रुप अफ पिपल विथिन एन अर्गनाइजेसन एबाउट अ स्पेसिफिक प्रब्लम सोल्युसन अर इभेन्ट। यानि कि कुनै अर्गनाइजेसनभित्र का व्यक्तिहरूलाई कुनै समस्या अथवा कुनै इभेन्ट अथवा कुनै समस्याको समाधानको लागि बनाइएको एउटा सानो पत्र हो, त्यसलाई नै के भनिन्छ, मेमो भनिन्छ। स्मल सर्ट रिटन कम्युनिकेसन भन्छ। अब मेमोको एउटा फर्मेट हुन्छ। यहाँ हेर्नु, सबैभन्दा सुरुमा टु लेखेको छ, फ्रम लेखेको छ, डेट लेखेको छ, सब्जेक्ट लेखेको छ। सबैभन्दा माथि भनेको मेमो लेखिन्छ क्यापिटल लेटरमा। मेमोरेन्डम भनेको भए मेमोरेन्डम भने त मेमो र मेमोरेन्डम भन्नु उस्तै हो। मेमो चाहिँ एउटा नोटिस जस्तै हो। अर्गनाइजेसनभित्र केही कुराको लागि नोटिस दिन्छ नि त। अब वार्षिक उत्सव आउँदैछ, इभेन्ट सञ्चालन हुन आँटेको छ अथवा कुनै प्रब्लमको समाधान थाहा पाइयो भने हामी सानो सर्ट मेसेज लेख्छौँ नि, त्यसलाई नै मेमो भनिन्छ। अब मेमोको फर्मेटको कुरा गर्ने हो भने सबैभन्दा सुरुमा यसरी मेमो लेख्नुपर्छ। माथि मेमो लेखिसकेपछि यहाँनिर जहिले पनि सुरुमा टु लेख्नुपर्छ। टु रिसिभ नेम भनेको छ, यानि कि मेमो कसलाई पठाइएको हो। अब स्कुलबाट विद्यार्थीलाई सूचना गरिएको छ भने यहाँनिर टु अल द स्टुडेन्ट लेख्नुपर्छ। अनि अब फ्रम कसले पठाएको, स्कुलबाट पठाइएकै कुरा गरिरहेको छ। फ्रममा भनेको फ्रम अब प्रिन्सिपल लेख्ने। अब डेट भनेको कहिले पठाएको मेमो, अनि त्यसपछि सब्जेक्ट लेख्नुपर्छ। सब्जेक्ट भनेको के विषयमा पठाइएको। अनि त्यसपछि अब इन्ट्रोडक्सन भनेको, यहाँ यो इन्ट्रोडक्सन चाहिँ लेख्न पाउनुहुन्न, तपाईँहरूले आफ्नो सब्जेक्टको इन्ट्रोडक्सन लेख्नु। जस्तै स्टार्ट विथ अ ब्रिफ स्टेटमेन्ट एबाउट द पर्पज अफ मेमो। मेमो किन लेख्नुभएको त्यो कुरालाई हेर्नु। अनि त्यसपछि बडी छ। अब बडीभित्र त्यो के कुरालाई लेखेको त्यसको सबै एक्सप्लेन गर्ने। ब्याकग्राउन्ड इन्फर्मेसन, की डिटेलहरू, इन्स्ट्रक्सन, एनी रिलेभेन्ट डेट्स, अनि एक्सन आइटम्स अर नेक्स्ट स्टेप, र लास्टमा के छ भन्दाखेरि कन्क्लुजन छ। सम अफ द मेन पोइन्ट्स अर प्रोभाइड द फाइनल थट इन्क्लुड कल टु एक्सन इफ नेसेसरी भनेको छ। अब यसरी मेमोको मुख्यतया भनेको 4वटा पार्ट हुन्छ। सबैभन्दा सुरुमा भनेको अब तपाईँले यो टु, फ्रम, डेट, सब्जेक्ट, यति 4वटा चाहिँ नछुट्टाइ लेख्नुपर्छ। टु हुन्छ अनि फ्रम हुन्छ। प्रायः जसो अब लेटरहरू लेख्दाखेरि चाहिँ फ्रम लेखिन्थ्यो अनि टु पछि आउँथ्यो, तर मेमो लेख्दा चाहिँ टु, फ्रम, डेट, सब्जेक्ट, अनि त्यसपछि अब मेमोको अफिसियल स्टार्ट गर्ने। अब जस्तै यहाँनिर हेरौँ, यहाँनिर चाहिँ हामीलाई यो सूर्योदय एउटा एजुकेसन नेटवर्क छ, त्यसले चाहिँ एउटा पोलिसी ल्याएको छ। त्यसमा चाहिँ उसले आफ्नो इम्प्लोइहरूको बच्चाको चाहिँ ट्युसन फी 50% सब्सिडाइज गरिदिएको छ, होइन। अब हो यसकै बारेमा हामीले मेमो लेख्नु पऱ्यो। अब यहाँ हेर्नु, सबैभन्दा सुरुमा टु छ। टु अब यो कसलाई लेखेको, सबै स्टाफलाई लेखेको, त्यही भएर टु अल द स्टाफ हो। अब फ्रम कसबाट लेखेको, यहाँ फ्रममा कसबाट लेखेको थियो कि थिएन, यहाँ फ्रम योर नेम, डिपार्टमेन्ट, कसले आफूले लेखेको नि त्यहाँ, त्यही भएर फ्रममा। अब रञ्जन शर्मा, जेनरल म्यानेजर, अनि डेट छ कहिले, अप्रिल 21, 2022। अब सब्जेक्ट के छ, ट्युसन फी सब्सिडाइज गर्ने विषयमा, 50% ट्युसन फी सब्सिडाइज गर्ने विषयमा हामीले लेखेको यो। अब उतापट्टि सबैभन्दा सुरुमा इन्ट्रोडक्सन जस्तो लेख्ने भनेको थियो। इन्ट्रोडक्सन यो बडी, अनि लास्टमा भनेको कन्क्लुजन लेख्ने भनेको थियो। अब इन्ट्रोडक्सन, अब यो सब्सिडाइजको बारेमा इन्ट्रोडक्सन दिनु पऱ्यो। अब आवर इन्स्टिट्युसन इज पपुलरली नोन फर द बेस्ट एट्र्याक्सन अफ एकाडेमिक एक्सिलेन्स। वी आर भेरी मच थ्याङ्कफुल फर अल प्यारेन्ट्स अफ आवर स्कुल चिल्ड्रेन, गार्जियन्स एन्ड द वेल विसर। यसरी इन्ट्रोडक्सन दिने अर्गनाइजेसनको बारेमा। अनि त्यसपछि द अर्गनाइजेसन, यो चाहिँ बडी हो। द अर्गनाइजेसन अलवेज ओरिज एबाउट प्रोभाइडिङ द बेस्ट क्वालिटी इन द एजुकेसन and the facilities to the employee. The love, trust and the dedication that the employees have given us is priceless. So the organization announced some subsidies to the employees. अब यसरी बडीभित्र हामी बस्यौँ। यहाँनिर बडीमा ब्याकग्राउन्ड इन्फर्मेसन भनेको थियो, हामीले ब्याकग्राउन्ड दियौँ हाम्रो अर्गनाइजेसनको बारेमा, अनि की डिटेल्स, अनि त्यसपछि के एक्सन लियो त, उतापट्टि हामीले सब्सिडाइज गर्ने एक्सन लिएको थियौँ, त्यही कुरा उल्लेख गरेको छ यहाँनिर। यहाँनिर हामीले सब्सिडाइज भनेको थियौँ नि त यहाँनिर।
So the organization announces some subsidiaries to the employees. अब लास्टमा conclusion लेखिदिने. Our organization Suryodaya Education Network is going to introduce a policy subsidizing 50% of tuition fee to the employee children. So we proudly announce that by this type of announcement the employee will feel a benefit, and that will even create a sense of belongingness to the employee. And lastमा all the staffs are requested to take the advantage of facilities. त थ्याङ्क यू. अब कसले लेखेको? राजन शर्मा, जेनरल म्यानेजर. सो फर्मेट एकचोटि फेरि हेर्नुहोस्. फर्मेटमा सानो सुरुमा अब यो टु लेख्ने, फ्रम लेख्ने, डेट लेख्ने, सब्जेक्ट लेख्ने. अब उतापट्टि हामीले ट्युसन फी सब्सिडाइज गरेको थियौँ. अब अर्गनाइजेसनको इन्ट्रोडक्सन हल्का दियौँ. हाम्रो अर्गनाइजेसनले सुरुदेखि यस्तो कामहरू गरिरहेको छ, हाम्रो इम्प्लोइलाई विशेष किसिमको हेरचाह दिएको छ. अनि त्यसपछि ब्याकग्राउन्डमा अब अर्गनाइजेसनले सुरुदेखि नै ट्युसन पढाइरहेछ. अब त्यो ट्युसनमा चाहिँ अझै राम्रो होस् भनेर सब्सिडाइज गरेको छ भन्नेको छ. अनि कन्क्लुजन लेखेको छ. यसरी मेमोको मेन कुराहरू भए. अब यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ. यति गरेपछि सजिलैसँग 5 मार्क्स ल्याउन सकिन्छ.